नमस्कार, यो न्यूज 24 टेलिभिजन प्राइम टाइम न्यूजमा स्वागत छ। प्रधानमन्त्री केपी शर्मा ओलीको मृगौलामा समस्या बढेको छ। आज उहाँको डायलासिस गरेपछि समस्या रहेको पुष्टि भएको हो। एक दशक अघि मृगौला प्रत्यारोपण गरेपछि प्रधानमन्त्री ओलीको नियमित स्वास्थ्य जाँच गरिँदै आएको छ। उहाँलाई पटक पटक थाइल्यान्ड र सिङ्गापुरका अस्पतालमा उपचार गराइएको थियो। मृगौला मात्र होइन, फोक्सोमा पनि पानी जमेको पाइएको छ। चिकित्सकहरूका अनुसार एक चरण डायलासिस गरेर औषधि दिँदा मृगौलाले फेरि पहिलेकै जस्तो काम गर्न सक्छ। यदि पहिले जस्तो मृगौलाले काम गरेन भने लगातार डायलासिस वा प्रत्यारोपण गर्नुपर्ने चिकित्सकहरूको राय छ। यसपटक पुनः उहाँको मृगौलामा समस्या देखिएको चिकित्सकहरूले नै बताएका छन्। अब प्राइम टाइम न्यूजका हेडलाइन्स। प्रधानमन्त्री केपी शर्मा ओलीको स्वास्थ्य सामान्य रहेको अस्पतालको दावी। दोस्रो पटकको डायलिसिस सम्पन्न, हप्तामा दुई पटक डायलिसिस अनिवार्य देखियो। आज इभिनिङमा जाने सम्भावना हाई छ, अबाउट 99%। निवर्तमान सभामुख कृष्णबहादुर महरामाथि जबरजस्ती करणी उद्योगमा मुद्दा दर्ता, 7.5 वर्ष कैद सजाय माग, थुन्छेक बहस भोलि। मूर्ति विसर्जनको विषयमा कपिल वस्तुको कृष्णनगर तनावग्रस्त, एक भारतीय नागरिकको मृत्यु, अनिश्चितकालीन कर्फ्यू जारी। काठमाडौँको साँखो स्थित लप्सिफेरीमा बस दुर्घटना, 3 जनाको मृत्यु, 46 घाइते, च्यापिएका शव निकाल्न कठिनाई। र सन्दीप लामिछाने बने धेरै राष्ट्रमा क्रिकेट खेल्ने खेलाडी, एक वर्षमा 8 देशको T20मा सामेल, 985 बलि। हामी निरन्तर न्यूजमा छौँ। प्रधानमन्त्री केपी शर्मा ओलीको स्वास्थ्य सामान्य भएको ग्रान्डी अस्पतालले जनाएको छ। काठमाडौँको ग्रान्डी अस्पतालमा आज दोस्रो पटक गरिएको मृगौलाको डायलासिसपछि प्रधानमन्त्री ओलीको स्वास्थ्य सामान्य भएको उपचारमा संलग्न चिकित्सकले बताएका छन्। चिकित्सकका अनुसार प्रधानमन्त्रीको मृगौलामा समस्या दोहोरिएपछि उहाँलाई बुधबार अस्पताल लगिएको थियो। उहाँको फोक्सोमा समेत पानी जम्मा भएका कारण डायलिसिस गर्न समय लागेको थियो। यता दुई चरणको डायलिसिसपछि चिकित्सककै निगरानीमा रहनुभएका प्रधानमन्त्रीलाई आज साँझ डिस्चार्ज गरिएको छ। Probably आज इभिनिङमा जाने सम्भावना हाई छ, अबाउट 99%। अबाउट 8-9 बजीसम्म जानुहुन्छ। यता चिकित्सकले डायलिसिस गरेर औषधि दिँदा मृगौलाले फेरि पहिलेकै जस्तो काम गर्न सक्ने अवस्था रहने दावी गरेका छन्। तर डायलिसिस गरेर औषधि दिँदा पनि मृगौलाले काम नगरेमा लगातार डायलिसिस वा मृगौला प्रत्यारोपण नै गर्नुपर्ने अवस्था देखिने चिकित्सकको भनाइ छ। प्रधानमन्त्री डिस्चार्ज भए पनि चिकित्सकको निगरानीमै रहने अस्पतालले जनाएको छ। यसअघि नेकपा अध्यक्ष पुष्पकमल दाहाल, पार्टी प्रवक्ता नारायण काजी श्रेष्ठ लगायतका नेताले अस्पताल पुगेर प्रधानमन्त्रीको स्वास्थ्यबारे जानकारी लिएका थिए। निवर्तमान सभामुख कृष्णबहादुर महरामाथि जबरजस्ती करणी उद्योगमा मुद्दा दर्ता भएको छ। जिल्ला सरकारी वकिलको कार्यालय काठमाडौँले जबरजस्ती करणी प्रयासको आरोप लागेका महरा विरुद्ध मुलुकी अपराध संहिता 2074 दफा 219 जबरजस्ती करणी सम्बन्धी दफा आकर्षित हुने गरी मुद्दा दायर गरेको छ। एक रिपोर्ट। निवर्तमान सभामुख कृष्णबहादुर महरा विरुद्ध जबरजस्ती करणी उद्योगमा मुद्दा दायर गरिएको छ। पक्राउ परेको 25 दिनमा बिहिबार अबेर जिल्ला सरकारी वकिलको कार्यालयले महरा विरुद्ध काठमाडौँ जिल्ला अदालतमा जबरजस्ती करणी उद्योगमा मुद्दा दायर गरेको हो। बिहिबार मुद्दा दर्तापछि समय बाँकी नरहेकाले शुक्रबारदेखि महरामाथि थुन्छेकको बहस हुनेछ। बहस सकिएपछि मात्रै अदालतले महरालाई साधारण तारिखमा रिहा गर्ने, धरोटीमा छोड्ने वा पूर्वपक्षको लागि कारागार पठाउने मध्ये एक आदेश दिनेछ। कृष्णबहादुर महराज्यूलाई
यो मुलुकी अपराध संहिता को दफा 219 को एक र दुई को कसुर में अभियोग दर्ता भयो। जिल्ला सरकारी वकील को कार्यालयले महरा विरुद्ध मुलुकी अपराध संहिता को दफा 219 को उपदफा 3 को ङ बमोजिम हुने सजायमा संहिता को दफा 34 को 3 बमोजिम कसुर गरेको अभियोगको माग दाबी गरेको छ। मुलुकी संहिता को दफा 219 को उपदफा 3 को ङ मा 18 वर्षभन्दा बढी उमेरकी महिलालाई करणी गरेमा 7-10 वर्ष कैद सजाय हुने व्यवस्था छ। तर दफा 34 को 3 मा कसुरको उद्योग गर्ने व्यक्तिलाई तोकेको सजायको आधा मात्र सजाय हुनेछ। यसअनुसार सरकारी वकिलको कार्यालयले महरा विरुद्ध 3.5 वर्षदेखि 5 वर्षको कैद सजाय माग दाबी गरेको छ। तर महराले सरकारी ओहदामा रहेर करणी उद्योग गरेको भन्दै सरकारी वकिलको कार्यालयले उनी विरुद्ध 1.5 गुणा बढी सजायको माग गरेको छ। महराले संघीय संसदको सभामुखको दुरुपयोग गरी कसुर गरेकाले उनी विरुद्ध फौजदारी कसुर सजाय निर्धारण तथा कार्यान्वयन ऐन दफा 15 को उपदफा 2 को ङ बमोजिम थप सजाय पनि माग गरिएको हो। उक्त व्यवस्था अनुसार कुनै सरकारी कार्यालय वा सार्वजनिक वा संगठित संस्थाको पद ओहदामा बहाल रहेको अवस्थामा पदको दुरुपयोग गरी कसुर गरेमा 1.5 गुणा बढी सजाय हुने उल्लेख गरिएको छ। यो मागदाबी अनुसार महरा विरुद्ध 5 वर्षदेखि 7.5 वर्षसम्म कैद सजाय हुन सक्नेछ। अभियोग पत्रमा क्षतिपूर्तिको समेत माग गरिएको छ। पटक पटक बयान फेर्दै आएकी रोशनीले उजुरीमा भने बलात्कार प्रयास गरेको भनेकी छिन्। अपराध शास्त्रमा यसलाई अपूर्ण अपराध भनिन्छ। यो भनेको अपराध पूरा नभएको तर प्रयास गरेको अवस्था हो। मुलुकी फौजदारी संहिता 2074 को दफा 34 अनुसार यस्तो अवस्थामा आधा सजाय हुनेछ। प्रहरीले महरामाथि संसद सचिवालयकी कर्मचारीलाई जबरजस्ती करणी गरेको भन्दै शुक्रबार कैद तथा जरिवाना हुनुपर्ने निष्कर्ष सहितको प्रतिवेदन जिल्ला सरकारी वकिलको कार्यालयमा बुझाएको थियो। घटनास्थल मुचुलका रोशनीको जाहेरी तथा हालसम्म जाँचबाट आएका रिपोर्टलाई प्रहरीले मुख्य प्रमाण मानेको छ। प्राप्त तथ्य र प्रमाणका आधारमा प्रहरीले मुलुकी फौजदारी संहिता 2074 को बलात्कार प्रयास सम्बन्धी कसुरमा कैद तथा सजाय र सार्वजनिक पदमा रहेर जघन्य अपराधमा संलग्न भएकाले त्यस उपर पनि थप कारवाही हुनुपर्ने प्रहरीको माग थियो, जसलाई सरकारी वकिलको कार्यालयले पनि स्वीकारेको छ। बलात्कार प्रयास नगरेको र रोशनीको घर निरै पुगे पनि भित्र नपसी फर्किएको बयान दिएका महरारी अनुसन्धानलाई भने निरन्तर असहयोग गरिरहेका छन्। घटनास्थलबाट बरामद गरिएको फुटेको चस्मा र जुत्ताको तलुवा महराकै हो होइन भन्ने प्रमाणित गर्न डिएनए परीक्षण जरुरी भए पनि उनले रगत दिन नै मानेका छैनन्। जिल्ला अदालत काठमाडौँले कार्तिक 7 गते रगत दिन गरेको आदेश महराले अटेर गरेका हुन्। डिएनए परीक्षण बिना आरोपबारे अनुसन्धान गर्न नसकिने अनुसन्धान अधिकृतको दावी छ। महराले स्वास्थ्य अवस्था ठिक नभएको भन्दै पोलिग्राफ परीक्षण गर्न र फोरेन्सिक जाँचका लागि मानेका छैनन्। पोलिग्राफ परीक्षणका लागि सम्बन्धित अभियुक्तले अनुमति दिनुपर्ने बाध्यकारी व्यवस्था छ। प्रहरीले घटनास्थलबाट बरामद गरेको मदिराको बोतल, चस्मा, जुत्ताको तलुवा लगायतको फिङ्गर प्रिन्ट निकालेर परीक्षण गराएको छ। बरामद फिङ्गर प्रिन्टलाई फोरेन्सिक जाँच मार्फत महराको फिङ्गर प्रिन्टसँग जुदाइएको थियो, तर त्यसको नतिजा सार्वजनिक गरिएको छैन। साईले आफूलाई जबरजस्ती करणीको प्रयास गरेको भन्दै असोज 17 गते जाहेरी दिएपछि प्रहरीले महरालाई असोज 19 गते बालुवाटार स्थित सभामुखको सरकारी निवासबाट नियन्त्रणमा लिएको थियो। 4 दिन हिरासतमा बसेपछि महरालाई असोज 23 गतेदेखि नर्विक अस्पतालमा राखिएको छ। हामी निरन्तर न्यूजमा छौं। कपिलवस्तुको कृष्णनगरमा भएको झडप र त्यसपछि प्रहरीले चलाएको गोली लागेर मृत्यु भएकाको पहिचान खुलेको छ। प्रहरीको गोली लागेर मृत्यु हुने व्यक्ति भारतीय नागरिक सूरज कुमार पाण्डे भएको खुल्न आएको हो। मृतक पाण्डेले नेपाली भूमिमा चिया पसल सञ्चालन गर्दै आएको प्रहरीले जनाएको छ। लक्ष्मी पूजाको मूर्ति विसर्जन गर्ने क्रममा बुधबार साँझदेखि नै दुई समुदाय बीच विवाद भएको थियो। प्रहरीका अनुसार हिन्दू समुदायका व्यक्तिले लक्ष्मी पूजाको मूर्ति विसर्जनका लागि झण्डीनगरको बाटो प्रयोग गरेका थिए, तर मुस्लिम समुदायले भने त्यस क्षेत्रमा धेरै मदरसा भएको भन्दै अर्कै बाटो प्रयोग गर्न सुझाएका थिए। त्यही विवादले उग्र रूप लिएपछि झडपको स्थिति आएको प्रहरीको भनाइ छ। विवादलाई साम्य पार्न प्रहरीले दर्जनौं सेल अश्रु ग्यास प्रहार गरेको थियो, तर स्थानीयको आक्रमणबाट 3 जना प्रहरी समेत घाइते भएपछि गोली चलाएको प्रहरीले दावी गरेको छ। कृष्णनगर भन्सार कार्यालयदेखि उत्तर र पश्चिमतर्फ 700 मिटर र पूर्वतर्फ 300 मिटर क्षेत्रमा कर्फ्यू लगाइएको छ। सिन्धुपाल्चोकको मेलम्ची कुटुम्साङबाट काठमाडौँ आउँदै गरेको बस शङ्खरापुरा नगरपालिकाको लप्सिफेदीमा दुर्घटना हुँदा कम्तीमा 3 जनाको मृत्यु भएको छ। 5X5070 नम्बरको बस सडकमा पल्टिँदा च्यापिएर
तीनजनाको मृत्यु भएको हो। तिहार सकिएर काठमाडौँ आउने क्रममा अत्याधिक यात्रुको चाप भएको बताइएको छ। ब्रेक फेल भएर बस पल्टिएको प्रहरीले प्रारम्भिक अनुमान गरेको छ। बसमा सवार 46 जना घाइते छन्। घाइतेमध्ये 30 जनाको सुषमा मेमोरियल अस्पताल र 15 जनाको साखु स्थित लाइफ केयरमा उपचार भइरहेको छ। त्रिवि शिक्षण अस्पताल ल्याइएका 2को अवस्था भने गम्भीर रहेको छ। दुर्घटनामा ज्यान गुमाउने मध्ये 2 महिला र 1 पुरुष छन्। उनीहरूको शनाखत हुन बाँकी छ। न्यूजहरू अझै बाँकी छन्, अहिलेलाई ब्रेक। हामी निरन्तर न्यूजमा छौँ। पछिल्लो समय बन्सरी डाँडामा थुप्रिएको फोहोर व्यवस्थापनको जिम्मा सहरी विकास मन्त्रालयको काँधमा आइपरेको छ। तर मन्त्रालय भने सकेसम्म फोहोर व्यवस्थापनको जिम्माबाट पन्छिने बाटो खोजिरहेको छ। यसैबीच सहरी विकास मन्त्री मोहम्मद इस्तियाक राईले बन्सरी डाँडामा थुप्रिएको फोहोरको व्यवस्थापन गर्ने दायित्व काठमाडौँ महानगरपालिका लगायतका स्थानीय तहको भएको बताउनु भएको छ। व्यवस्थापन गर्ने दायित्व स्थानीय तहको भए पनि त्यसको जिम्मेवारी आफ्नै मन्त्रालयले लिनुपर्ने बाध्यता आएको उहाँको भनाइ थियो। मन्त्री राईको यही भनाइ आजको बाइट अफ द डेमा। काठमाडौँकै बन्सरी डाँडाको जिम्मेवारी कसैले नगरेर सहरी विकास मन्त्रालयले, संविधानले त फोहोर व्यवस्थापनको जिम्मा स्थानीय तहले भए पनि यत्रो ठुलो स्केलमा गर्न नसकेर हामीलाई जिम्मा दियो। हाम्रोमा त्यो जिम्मा आउँदा अब के गर्दैछौँ भने हामी संरचना निर्माण गर्दैछौँ। बागलुङको दक्षिण जैमिनी नगरपालिका वडा नम्बर 7 जैदीमा रहेको थनथाप भगवती गुठीको जग्गा व्यक्तिको नाममा पुगेको छ। जैमिनी 7 जैदी 5 बिना मारेमा गुठीको नाममा रहेको 22 रोपनी जग्गा व्यक्तिको नाममा दर्ता भएको छ भने मन्दिर व्यवस्थापनमा समस्या उत्पन्न हुँदै आएको छ। एक रिपोर्ट। बागलुङको दक्षिण जैमिनी नगरपालिका वडा नम्बर 7 जैदीमा रहेको एन्थाप भगवती गुठीको जग्गा व्यक्तिको नाममा सारिएपछि एन्थाप भगवती माईको मन्दिर जीर्ण बन्दै गइरहेको छ। गुठीको जग्गा व्यक्तिको नाममा पुगेपछि मन्दिरलाई कुद दिन छाडिएको छ, जसको कारण मन्दिरमा पूजाआजादेखि मन्दिर व्यवस्थापनमा कठिन हुँदै आएको छ। जैदीमा रहेको गुठीको जग्गा पवित्रा उपाध्याय, खगिशोर उपाध्याय, दण्डपानी उपाध्याय, तिलप्रसाद उपाध्याय, नन्दलाल उपाध्याय, बुद्धिप्रसाद उपाध्याय, महानन्द उपाध्याय, रमन गिरी, रुद्रमन गिरीको नाम सरीगरी सकिएको छ। 2035 सालमा यहाँको जग्गा व्यक्तिको नाममा गरिएको छ। विशेष गरी गुठी संस्थान ऐन अन्तर्गत गुठीको जग्गा व्यक्तिको नाममा गराउन पाइँदैन। तर मालपोत कार्यालयबाट दिएको जग्गा धनी दर्ता संस्थामा तत्कालीन मालपोत अधिकृत श्रवण कुमार र सहायक नाफी अधिकृतको हस्ताक्षर छ। गुठी संस्थान ऐन 2049 परिच्छेद 5 राजगुठी जग्गाको उपदफा 4 देवस्थल रहेका वा देवी देवता देवस्थल पर्व पूजाआजासँग सम्बन्धित धार्मिक एवं सार्वजनिक प्रति जग्गा कुनै व्यक्तिको नाममा दर्ता गरिने छैन भन्ने उल्लेख छ। त्यस्तो जग्गा दर्ता गरिएको रहेछ भने पनि संस्थानले त्यस्तो जग्गा दर्ता बदर गर्न सक्ने भनिएको छ। जग्गा फिर्ताबारे आफूहरूले केही गर्न नसक्ने जमिनीका नगर प्रमुख इन्द्रराज पौडेलको भनाइ छ। जग्गाबारे सङ्घीय सरकारले हेर्ने भएकाले आफूहरूले स्थानीय तहबाट केही गर्न सक्ने अवस्था नरहेको उहाँको भनाइ छ। विक्रम सम्वत 1865 सालमा स्थापना गरिएको मन्दिर दसैँको समयमा निकै भिड लाग्ने गर्छन् भने मन्दिरको ऐतिहासिक महत्त्व रहेको स्थानीय बताउँछन्। बागलुङबाट टिभी जर्नलिस्ट रविना बोहराको रिपोर्ट। म्याग्दीको ऐतिहासिक ताकम राज्य धौलागिरी गाउँपालिकामा पर्छ। यस राज्यको ठूलो ऐतिहासिक महत्त्व रहेको मान्ने गरिन्छ। तत्कालीन समयमा 4000 पर्वत नामले चिनिएको यो राज्यमा थापा राजाहरूले 300 वर्ष शासन गरेको इतिहास छ। एक रिपोर्ट। विक्रम सम्वत 1246 स्थापना भएको मानिने ऐतिहासिक ताकम राज्य अहिले धौलागिरी गाउँपालिका 7 पर्दछ। तत्कालीन समयमा 4000 पर्वत भनी मानिएको यो राज्यमा थापाहरूले 300 वर्षसम्म शासन गरेको इतिहासमा उल्लेख छ। ताकम राज्य प्रथम थापा राजा कालु थापाले स्थापना गरेको मानिन्छ। विक्रम सम्वत 1545 कर्णाली प्रदेशका मल्ल राजा आनन्दबम मल्लका नाति डिम्बबम मल्लले थापाहरूलाई हराई ताकम राज्यलाई आफ्नो राज्यमा
अञ्चलमा मिलाएर साबिक धौलागिरी अञ्चलका सबै जिल्ला समेटेको विशाल पर्वत राज्यको स्थापना गरेका थिए। दुर्गा सप्तशतीमा वणित जयन्ती मङ्गलकाली भद्रकाली कपालिनी भनिने पद्यांशको देवी भगवतीका 100 नाममध्ये एक मङ्गला नामबाट नै नदीको नाम रहेको र कालान्तरमा अपभ्रंश भई म्याग्दी रहन गएको इतिहास छ। यस्तो गर्विलो इतिहास बोकेको ताकम अहिले पनि उत्तिकै महत्त्वपूर्ण ठाउँको रूपमा जिल्लामा चिनिन्छ। यो ऐतिहासिक गोठ दरबार पनि हो। यस ठाउँबाट हामीले भीम मालिकाधुरी र यही ताकम मालिकाधुरी पनि देख्न जुगजा मालिकाधुरी पनि देख्न सकिन्छ र यता देब्रेपट्टि चुरेन हिमालहरू लगायत अन्नपूर्ण हिमाल मानापाथी हिमाल धौलागिरी हिमाल माछापुच्छ्री हिमाल पूर्वपट्टि पनि देख्न सकिन्छ। पश्चिम म्याग्दीको धार्मिक तथा ऐतिहासिक स्थल ताकमकोतमा समुदायकै पहलमा 70 लाखको लागतमा कोत मन्दिर र विभिन्न देवी देवताका 22 मूर्ति प्रतिस्थापना गरिएको छ। खासै वडाबाट त्यो हाम्रो आय छैन अनि पालिकाबाट तलब मोटर बाटोको लागि अलिकति 1,62,000 मात्रै सुरुवात भएको छ र यहाँ वडाबाट यो साबिको वार्डहरूबाट उठाउने चन्दाको क्रम र विदेशबाट आएको गरेर पुनर्निर्माणका लागि मन्दिरका मूर्ति र कोतघरका हतियार नजिकैको सतलमा राखिएको छ। बाजा गाजा र क्षमा पूजा गरेर धार्मिक विधि अनुसार सतलबाट मन्दिरमा मूर्ति सारिएको हो। धारापानी ताकम हिलापोखरी सिवाङ काफल डाँडा र मच्छिमका बासिन्दा तथा अगुवाहरूको उपस्थितिमा मूर्ति सारिएको जनाइएको छ। मूर्ति सारिएपछि मन्दिरको मुख्य प्रवेशद्वारतर्फ जाने बाटोमा पर्ने सतल भत्काउन लागिएको जनाइएको छ। अहिलेसम्म जो बन्दैछ यो सब डोनेसनबाट नै अहिले पनि कोत मन्दिरमा ऐतिहासिक महत्त्वका तोप तरबार खुँडा खुकुरी ढाल लगायतका हात हतियार देख्न सकिन्छ। साथै सुरुङ छेलोको खत ओखल गस्ती स्थल पर्खाल इँटा बङ्कर ओदान मन्दिर मूर्ति फलामको छाता माटोको शङ्ख खानी तामाका खड्कुला कोइलाटा गढी किल्ला तामाको आवाज आउने गल्छी दमाहा स्वरूपको ढुङ्गा लगायत सामग्री छन्। म्याग्दीबाट टिभी जर्नालिस्ट हरिकृष्ण गौतमको रिपोर्ट। हामी निरन्तर न्यूजमा छौं। अब स्पोर्ट्स न्यूज। नेपाली राष्ट्रिय क्रिकेट टिमका सदस्य सन्दीप लामिछाने सर्वाधिक धेरै राष्ट्रमा क्रिकेट खेल्ने पहिलो खेलाडी बनेका छन्। सन् 2018 अक्टोबरदेखि 2019 सेप्टेम्बरसम्मको अवधिका आधारमा द क्रिकेट मन्थली नामक अन्तर्राष्ट्रिय म्यागजिनले गरेको सर्वेक्षण गर्दा सन्दीपले T20 सर्वाधिक देशमा गएर क्रिकेट खेल्ने रेकर्ड बनाएका हुन्। सन्दीपले यो अवधिमा 8 देशमा गएर T20 खेलेका छन्। अक्टोबर 2018 सेप्टेम्बर 2019 अवधिमा सन्दीपले 8 राष्ट्रको भ्रमण गरेको सर्वेक्षणले देखाए। सन्दीपसँगै अफगानिस्तानका नाजिबुल्लाह ड्राजनले पनि 8 राष्ट्रको भ्रमण गरेका छन्। सर्वेक्षणमा सन्दीप र ड्राजन संयुक्त शीर्ष स्थानमा छन्। सन्दीपले आइपिएल बिग बास पिसिएल बिपिएल र पिएसएल खेलेका छन्। यो बीचमा उनले नेपालका लागि 3 एक दिवसीय र 11 T20 पनि खेल्न भ्याएका छन्। यस्तै सन्दीप 1 अवधिमा सर्वाधिक बलिङ गर्ने खेलाडीको सूचीमा 2 स्थानमा छन्। सन्दीपले 985 बल बलिङ गर्दै 2 स्थान बनाएका हुन्। अब इन्टरनेसनल न्युज। पाकिस्तानमा रेलमा आगलागी हुँदा कम्तीमा 73 जनाको मृत्यु भएको छ। तेजगाम एक्सप्रेस आगलागीमा परेर 40 जना भन्दा बढी यात्रु घाइते भएका छन्। रेल कराचीबाट रावलपिण्डी गइरहेको थियो। किलायतपुर भन्ने ठाउँमा पुग्दा रेलका 3 डब्बामा आगलागी भएको थियो। रेलभित्र राखिएका ग्यास सिलिन्डर विस्फोट हुँदा आगलागी भएको बताइएको छ। यता रेलमा आगलागी भएको र ठूलो संख्यामा यात्रुको मृत्यु भएका प्रति प्रधानमन्त्री इमरान खानले दुःख व्यक्त गरेका छन्। उनले उद्धार र घाइतेको उपचारमा कुनै कमी हुन नदिन निर्देशन दिएका छन्।
दक्षिणी जापानको ओकिनावामा रहेको विश्व सम्पदा सूचीमा सूचीकृत सुरी महल आगलागीबाट ध्वस्त भएको छ। 500 वर्ष पुरानो महलको मुख्य भाग जलेर नष्ट भएको हो। बिहिबार बिहानै भएको आगो नियन्त्रण गर्न ठूलो संख्यामा अग्नि नियन्त्रक खटाइएको छ। आगलागीबाट अहिलेसम्म कुनै मानवीय क्षति भने नभएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमले जनाएका छन्। 500 वर्ष अघि जापानको रुक्यु राजवंशले सो महल निर्माण गराएका थिए। काठै काठले बनेको महललाई जापानले सन् 1933 राष्ट्रिय सम्पदा घोषणा गरेको थियो, तर दोस्रो विश्वयुद्धका क्रममा सो महल क्षतिग्रस्त भएको थियो। ध्वस्त भएको महललाई पुनर्निर्माण गरेर अहिलेको अवस्थामा ल्याइएको थियो। भारतको जम्मू कश्मीर राज्यलाई बिहिबारदेखि दुईवटा केन्द्र शासित भूभागमा विभाजन गरिएको छ। गत अगस्तमा भारत सरकारले धारा 370 खारेज गरेपछि सो निर्णय बमोजिम कश्मीर विभाजित भएको हो। हिन्दू राष्ट्रवादी सरकारले जम्मू कश्मीर राज्यको विशेष संवैधानिक मान्यता खारेज गरेर त्यसलाई दुईवटा केन्द्र शासित भूभागमा परिणत गरिदिएको थियो। उक्त निर्णय अनुसार अब जम्मू कश्मीर एउटा क्षेत्र र लडाख अर्को केन्द्र शासित भूभाग बनेका छन्। पहिले जम्मू कश्मीर राज्यकै भाग रहेको लद्दाख क्षेत्र बिहिबारदेखि छुट्टै एकाइ बनेको छ। जम्मू कश्मीर राज्यको करिब 98% जनसङ्ख्या केन्द्र शासित जम्मू कश्मीर भूभागमै रहने बताइएको छ। मुसलमान बहुल कश्मीर उपत्यकामा 80 लाख जनसङ्ख्या छन् भने हिन्दू बहुल जम्मूमा 60 लाख जनसङ्ख्या छ। अफगानिस्तानको उत्तरी प्रान्तमा लुकेर बसेका तालिबान लडाकु विरुद्ध सुरक्षा कारवाहीमा परि 6 जना तालिबान लडाकु मारिएका छन्। लडाकु विमानले तालिबानीलाई लक्षित गरी सो कारवाही गरेको प्रान्तीय सरकारका प्रवक्ता मोहम्मद जवाद हराजीले बिहिबार बताएका छन्। हवाई कारवाहीमा परि अन्य 5 लडाकु घाइते भएका छन्। अफगानिस्तानको राजधानी काबुलबाट 245 किलोमिटर उत्तरमा पर्ने तखार प्रान्तमा सक्रिय रहेका तालिबानी लडाकु समूहले भने सो विषयमा कुनै टिप्पणी गरेका छैनन्। अब चिरञ्जीवी भट्टराईका साथ फटाफट न्यूज। मूर्ति विसर्जनको विषयमा कपिल वस्तुको कृष्णनगर तनावग्रस्त। एक भारतीय नागरिकको मृत्यु, अनिश्चितकालीन कर्फ्यू जारी। प्रधानमन्त्री केपी शर्मा ओलीको दोस्रो पटकको डायलोसिस सम्पन्न। हप्तामा 2 पटक डायलोसिस अनिवार्य देखियो। यौन दुर्व्यवहारको आरोपमा पक्राउ परेका निवर्तमान सभामुख कृष्णबहादुर मोहरा अदालतमा। जबरजस्तीकरणी उद्योगमा 5 वर्ष कैद माग गर्दै मुद्दा दर्ता। हाई प्रोफाइल जुवाडेमाथि अनुसन्धान गर्न जिल्ला प्रशासन कार्यालयद्वारा 7 दिनको म्याद थप। 12 जनालाई म्याद तामेल गरेर अदालत हाजिर गराइयो। प्रकृतिप्रति कृतज्ञता र आराध्य देव सूर्यको उपासना गरी मनाइने छठ पर्व सुरु। सूर्यको उपासनाले सन्तान, निरोगिता, सुख, समृद्धि र चर्मरोग निको हुने जनविश्वास। पुस 14 गते हुने उपनिर्वाचनको लागि काङ्ग्रेसले आइतबारसम्ममा उम्मेद्वार टुङ्गो लगाउने। शुक्रबार केन्द्रीय कार्य समितिको बैठक बस्दै। सिन्धुपाल्चोकको मेलम्चीबाट काठमाडौँ आउँदै गरेको बस शङ्खरापुर नगरपालिकाको लप्चे फेदीमा दुर्घटना। 3 जनाको मृत्यु, 46 जना घाइते। नेपालले अन्तर्राष्ट्रिय समुदायमा व्यावसायिक कूटनीतिलाई अझै बलियो बनाएर लैजानुपर्नेमा उद्योगीहरूको जोड। व्यापार घाटा कम गर्न नेपाली उत्पादनको प्रवर्धन आवश्यक रहेको तर्क। तिहारपछि खुलेको पहिलो दिन सेयर बजारमा नेप्से परिसूचक घट्यो। कारोबार रकममा भने सामान्य सुधार। सन्दीप लामिछाने बने धेरै राष्ट्रमा क्रिकेट खेल्ने खेलाडी। 1 वर्षमा 8 देशको T20 सामेल, 985 बलिङ। भारतको जम्मू कश्मीर राज्यलाई बिहिबारदेखि 2 केन्द्र शासित भूभागमा विभाजन। जम्मू कश्मीर र लद्दाख केन्द्र शासित भूभाग बने। र पाकिस्तानको रेलमा आगलागी हुँदा कम्तीमा 73 जनाको मृत्यु, 39 जनाभन्दा बढी यात्रु घाइते।
अब एउटा रोचक प्रसंग, मानिसहरू शरीर सफा र स्वच्छ शुद्ध पानी लिनु आउने गर्छन्, तर अजरबैजानमा भने स्वस्थ रहन कच्चा तेलले नुहाइन्छ। यो हेर्नुहोस्। अजरबैजान स्थित नाफतलान नामको सहरमा मानिसहरू स्वस्थ रहन कच्चा तेलले नुहाउने गर्दछन्। यो सहरमा कच्चा तेलले नुहाइदिएर बिरामीको उपचार गर्ने एउटा हेल्थ सेन्टर छ, जहाँ बिरामीलाई कच्चा तेलले भरिएको बाथटबमा पसेर नुहाउन लगाइन्छ। यो स्वास्थ्य केन्द्रमा छाला, नसा तथा बाथका रोगीहरू उपचारका लागि टाढा टाढाबाट आउने गर्दछन्। कच्चा तेलले भरिएको बाथटबमा डुबुल्की मारेर नुहाउनका अलावा यहाँ अन्य विधिहरू पनि छन्। तर 40 डिग्री सेल्सियस तापक्रममा 130 लिटर कच्चा तेलले भरिएको बाथटबमा बिरामीलाई चोपलेर गरिने उपचार भने निकै लोकप्रिय छ। दैनिक 70 जना बिरामीको उपचार गरिने यस हेल्थ सेन्टरमा रुस, काजाकिस्तान तथा जर्मनी लगायतका देशबाट समेत नागरिकहरू उपचारका लागि आउने गर्दछन्। तातो तेलमा नुहाउँदा हड्डी तथा छाला सम्बन्धी समस्याहरू निको भएको ग्राहकहरूको अनुभव छ। एजेन्सीको सहयोगमा टिभी जर्नलिस्ट अनुला महर्जनको रिपोर्ट। अब प्राइम टाइम न्यूज सक्नु अघि अहिलेसम्मका हेडलाइन्स फेरि एकपटक। प्रधानमन्त्री केपी शर्मा ओलीको स्वास्थ्य अवस्था सामान्य रहेको अस्पतालको दावी। दोस्रो पटकको डायलिसिस सम्पन्न, सातामा दुई पटक डायलिसिस अनिवार्य देखियो। आज इभिनिङमा जाने सम्भावना हाई छ, अबाउट 99%। निवर्तमान सभामुख कृष्णबहादुर मोहरामाथि जबरजस्ती करणी उद्योगमा मुद्दा दर्ता, 7.5 वर्ष कैद सजाय माग, थुन्सेक बास भोलि। मूर्ति विसर्जनको विषयमा कपिलवस्तुको कृष्णनगर तनावग्रस्त, एक भारतीय नागरिकको मृत्यु, अनिश्चितकालीन कर्फ्यू जारी। काठमाडौँको साँखु स्थित लप्सी फेरीमा बस दुर्घटना, 3 जनाको मृत्यु, 46 घाइते, चियापिएका सब निकाल्न कठिन। र सन्दीप लामिछाने भने धेरै राष्ट्रमा क्रिकेट खेल्ने खेलाडी, एक वर्षमा 8 देशको T20 सामेल, 985 बने। हवस् त, प्राइम टाइम न्युज अहिलेलाई यति नै। यसपछि कार्यक्रम सिधा कुरा जनतासँग हेर्न सक्नुहुनेछ। यस्तै थप न्युजको लागि हाम्रो वेबसाइट www.news24nepal.com हेर्न सक्नुहुनेछ। साथै हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुन्छ। यस्तै मोबाइल, फाइबर वा इमेलबाट न्युज 24 हेल्प डेस्कमा केही समस्या र गुनासाहरू छन् भने टिपाउन सक्नुहुनेछ। हामी निरन्तर न्युजमा छौँ। नमस्ते।